दर्शकवृन्द, आज कञ्चनले विष सेवन गरेको दुई महिना पछाडि उनको मृत्यु भएको छ र यस घटनाले यति बेला उग्र रूप लिइरहेको छ। यो घटनाबाट आक्रान्त आक्रोशित गाउँलेहरूले अनिसाको घरै जलाउने प्रयास गरे। घरको छेवैमा परालको टौवा भने गाउँले आगो लगाइदिएका छन्। थानीहरू आक्रोशित हुँदै गर्दा प्रहरीले 2-3 राउन्ड हवाई फायर समेत गरेको थियो। आगलागी पश्चात दमकल आएर आगो निभाएको थियो भने कञ्चनले न्याय नपाएको भन्दै उनका परिवार र आफन्तजन लगायत थानीहरू मिलेर आन्दोलन चर्काएका छन्। यो घटनामा गाउँलेहरूले अनिसाका परिवारलाई दोषी देखिरहेका छन्। दर्शकवृन्द, हामीले प्रस्तुत गर्दैछौँ अनिसा र कञ्चनको प्रेम सम्बन्ध अनि प्रेम सम्बन्धको अन्त्यको बारेमा। पछिल्लो समय कञ्चन तिमल सिन्हाको भाउजू मिडियामा आएर घटनाको बारेमा सबै खुलस्ता पारेकी छिन्। घटना हुनभन्दा एक दिन अगाडि भिडियो कल भएको थियो अनिसा र कञ्चन बीच। अनिसालाई बिहेको लागि अरू नै ठाउँबाट टचर आएपछि उनी रुँदै कञ्चनलाई भिडियो कल गरेर आफ्नो दुःख व्यक्त गरेकी थिइन्। दर्शकवृन्द, अनिसा र कञ्चनको विवाह भएको अनिसाको परिवारलाई चित्त बुझेको थिएन। बिहे पश्चात कञ्चनलाई फकाएर जहीँ आउनु हामी टिकटालो गरिदिन्छौँ भनेर बोलाएका थिए, तर कञ्चनलाई पुलिस चौकी लगेर विभिन्न किसिमका लाञ्छना लगाएर निर्घात कुटपिट समेत गरेका थिए। चौकीमा कञ्चन एक्लै गएका कारण 3 पुलिसले ड्रग्स र गाँजा सेवन गर्छ भनेर निर्घात कुटपिट गरेका थिए। त्यति बेला प्रहरीले नै कञ्चनलाई बहिनी हो, तेरो गाउँको भनेर खुट्टा समेत ढोग्न लगाएका थिए अनिसाको। त्यसपश्चात प्रहरीले नै कञ्चनको साथमा रहेको मोबाइल खोसेर फेसबुकमा अपलोड गरिएका बिहेको सबै फोटोहरू डिलिट गरेको समेत खुल्न आएको छ। दर्शकबिन, आफूले माया गरेर भगवान्लाई साक्षी राखेर सिन्दुर हाली बिहे गरेको श्रीमतीलाई बहिनी भन्नु पर्दाको पीडा र विभिन्न किसिमका झुटा लाञ्छना र यातना सहन नसकेर कञ्चनले विष पिएका थिए। कञ्चनलाई बचाउन धेरै प्रयास गरिएको थियो, तर पनि केही सिप लागेन। अन्तत उनले सधैँका लागि हामीलाई छोडेर गए। दर्शकबिन, यति बेला कञ्चनको मृत्यु पश्चात अनिसाले आफ्नै राजी खुसीले विवाह गरेको कारण हिन्दू परम्परा अनुसार सेतो कपडा लगाएर सिन्दुर पखालेर क्रिया बस्नुपर्ने भनेर कञ्चनका परिवार र थानीहरूले माग गरेका छन् र कञ्चनलाई कुटपिट गर्न लगाउने अनिसाको बुवा र आमालाई हदैसम्मको कारवाहीको माग गरेका छन्। यति बेला अनिसाको घरमा प्रहरीले सुरक्षा दिइरहेको र बाख्रालाई कुँडो समेत पकाएर घरको काम गरेको छ भनेर कञ्चनको भाउजूले मिडियामा आएर बताएकी छन्। दर्शकबिन, कञ्चन र अनिसाको प्रेमले पूर्णता पाउँदै थियो। कञ्चनले आफ्नो प्रेम सफल पार्नका लागि अनिसासँग विवाह गरे र उनीहरूको सम्बन्धलाई कानुनले अवैध घोषणा गर्यो, किनकि अनिसाको उमेर जम्मा 16 थियो भनेर यति बेला प्रहरी प्रशासनले भनेको छ। र यसरी अनिसाको घर परिवारले उनीहरूको प्रेमलाई, उनीहरूको वैवाहिक सम्बन्धलाई छुट्याउने प्रयास गर्यो। त्यसपश्चात आफ्नो प्रेम, आफ्नो प्रेमिका, आफ्नो श्रीमती आफूबाट छुट्टिँदाको पीडालाई सहन नसकेर कञ्चनले विष सेवन गरे। आज कञ्चनले विष सेवन गरेको 2 यति बेला कञ्चन यो दुनियाँमा रहेनन्। 2 जीवन र मृत्युको दशाधमा लडिरहेका, मृत्युसँग सङ्घर्ष गरिरहेका कञ्चन यो दुनियाँमा रहेनन्। यति बेला कञ्चनको मृत्युसँगै कञ्चनको परिवारमा रुवावासी चलेको छ र परिवारको त्यो पीडासँगै समग्र गाउँ नै यति बेला शोकाकुल बनेको छ। दर्शकबिन, विवाह गरेको केही दिनमै श्रीमती अनिसाले छोडेपछि पीडामा रहेका कञ्चनले गलत कदम उठाउँदा ज्यान गुमाउनु परेको छ। श्रीमती अनिसाले सिन्दुरपोते गरेको केही दिनमै छोडेपछि उनले गलत कदम उठाएर जसले गर्दा उनी केही महिनादेखि अस्पतालमा उपचार गरिरहेका थिए। उनको उपचार गर्न लाखौं कोसिस गर्दा पनि अन्तत निधन भएको खबर विभिन्न सामाजिक सञ्जाल र मिडियामा अहिले समाचार भाइरल भइरहेको छ। चितवन घर भएका कञ्चन तिमल सिन्हा र अनिसा कुमाल बीचको माया प्रेमलाई लिएर अहिले सामाजिक सञ्जाल एक तरिकाले राखिएको छ, कारण उनीहरूले काठमाडौँमा गएर विवाह गरेर अनिसा आफ्नै घर फर्किएपछि कञ्चनले देहत्याग गर्ने प्रयास गरेका थिए। विवाह गरेर पुनः घर फर्किएकी अनिसा यस विषयमा स्पष्ट पार्न मिडियामा समेत आएकी थिइन्। अनिसाका अनुसार उनीहरूको चिन्जान फेसबुक मार्फत भएको थियो। त्यसपछि बिस्तारै उनीहरूको फेसबुकमै मायाको कुरा भएको स्वीकारिन् अनिसाले। तर फेरि अनिसाले आफूले दिएको बयान फेर्दै अनिसाले विवाह नै गर्ने भनेर स्वीकार नगरेको बताएकी थिइन्। कञ्चनले काठमाडौँ लगेर आफूलाई सिन्दुर लगाइदिएको समेत उनले बताएकी थिइन्। तर यता कञ्चनका परिवारले भने अर्कै दावी गरेको छ। कञ्चनका आमाका अनुसार अनिसाले धोका दिएपछि आफ्नो छोराले यो कदम चालेको आरोप लगाएका छन्।
उनको निधनको खबर आएपछि अहिले सामाजिक सञ्जालमा यी दुईका नाममा विगतमा सार्वजनिक भएका टिकटक भाइरल भइरहेका छन्। भिन्न समय रमाइलो गर्दै दुईले बनाएका भिडियो कञ्चनका शुभचिन्तकले श्रद्धाञ्जली अर्पण गर्दै दोषीलाई कारबाहीको माग गरेका छन्। सामाजिक सञ्जालमा दुई महिनादेखि कञ्चन र अनिसाको बारेमा निकै चर्चा भएको थियो। दुई महिनाको उपचारबाट पनि कञ्चन निको हुन सकेनन्। आइतबार उनको निधन भएको छ। लामो समय उपचार गराउँदा पनि उनको स्वास्थ्यमा चाहे जस्तो सुधार आउन सकेको थिएन। तर पनि चिकित्सकले उनलाई बचाउन निकै प्रयास गरेका थिए। धेरै दिनको बेहोसी अवस्थाबाट उनी केही दिन अघि बोल्न सक्ने भएका थिए, तर पछिल्लो समय उनलाई फेरि निमोनिया भएको कारण अवस्था बिग्रिएको हो। उनको हात खुट्टा समेत चल्न बन्द भएका थिए, यसैले थेरापी पनि सुरु गरिएको थियो। काठमाडौँबाट गएका विशेषज्ञ टोलीले उनको उपचार गरेको थियो। आफूले माया गरेको मानिसलाई पाउन नसक्दा कञ्चनले आफैलाई सजाय दिएका थिए। नेपालको कानुन अनुसार उनीहरूको प्रेम र विवाह गर्ने उमेर भएको थिएन। सानै उमेरमा प्रेममा परेका उनीहरूले विवाह त गरे, तर त्यो विवाह लामो समयसम्म टिक्न सकेन। चितवनबाट काठमाडौँ पुगेर कञ्चनको आमाको अगाडि विवाह गरेको भोलिपल्टै बेहुलीले आफ्नो माइतीको दबावमा कञ्चनलाई आफूले प्रेम नगरेको बताइदिन्। उनलाई प्रहरी कार्यालयमा लगियो, प्रेमिकाबाट अलग गराइयो। त्यसपछि उनीहरूको सम्बन्धमा परिवर्तन आयो। त्यो सबै अवस्थाको सामना कञ्चनले सहन सकेनन्। कोठामा फर्किएर विष खाए। करिब दुई महिनाको उपचारपछि उनको निधन भयो। आमाले एक्लै हुर्काएको छोरा गुमाउनु परेपछि उनको अवस्था निकै बेहाल भएको छ। जीवनको एकमात्र सहारा ती आमाले गुमाएकी छिन्। श्रीमानको सहयोग समेत नपाएकी कञ्चनको आमाले आजबाट एकमात्र सहारा रहेका छोरा पनि गुमाउनु परेको हो। दर्शकबिन, अहिलेलाई यति नै। फेरि पनि अर्को भिडियोको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला अनलाइन मिडिया नेपाल। नमस्कार। दर्शकबिन, आज कञ्चनले विष सेवन गरेको दुई महिना पछाडि उनको मृत्यु भएको छ र यस घटनाले यति बेला उग्र रूप लिइरहेको छ। यो घटनाबाट आक्रान्त आक्रोशित गाउँलेहरूले अनिसाको घरै जलाउने प्रयास गरे। घरको छेवैमा परालको टौवा भने गाउँले आगो लगाइदिएका छन्। थानीहरू आक्रोशित हुँदै गर्दा प्रहरीले दुई तीन राउन्ड हवाई फायर समेत गरेको थियो। आगलागी पश्चात दमकल आएर आगो निभाएको थियो भने कञ्चनले न्याय नपाएको भन्दै उनका परिवार र आफन्तजन लगायत थानीहरू मिलेर आन्दोलन चर्काएका छन्। यो घटनामा गाउँलेहरूले अनिसाका परिवारलाई दोषी देखिरहेका छन्। दर्शकबिन, हामीले प्रस्तुत गर्दैछौँ अनिसा र कञ्चनको प्रेम सम्बन्ध अनि प्रेम सम्बन्धको अन्त्यको बारेमा। पछिल्लो समय कञ्चन तिमिल सिन्हाको भाउजू मिडियामा आएर घटनाको बारेमा सबै खुलस्ता पारेकी छिन्। घटना हुनभन्दा एक दिन अगाडि भिडियो कल भएको थियो अनिसा र कञ्चन बीच।